नेपालको पहिलो संविधान राणा प्रधानमन्त्री पद्मशमशेरले विक्रम सम्बत 2004 सालमा इन्ट्रोड्युस गरेका थिए। पद्मशमशेरलाई राणा प्रधानमन्त्री मध्येको एक उदार प्रधानमन्त्री मानिन्छ। उनले इन्ट्रोड्युस गरेको संविधानमा सबै अधिकार प्रधानमन्त्रीमै निर्धारण गरेको भए पनि यसले पहिलोचोटि नेपालीहरूको मौलिक अधिकार जस्ता विषयको सम्बोधन गरेको थियो। यही कुरा उनको भाइ मोहन शमशेरलाई मन परेको थिएन। त्यसैले विभिन्न षड्यन्त्रहरू रची उनले पद्मशमशेरलाई भारत पलायन हुन बाध्य पारे र भारतमै उनलाई राजीनामा दिन लगाइयो। यस पश्चात प्रधानमन्त्री भएका मोहन शमशेरको शासनकाल धेरै समय टिक्न सकेन। त्यति बेला नेपाली काङ्ग्रेस राणा विरुद्धको विद्रोहमा थियो। विक्रम सम्बत 2007 सालमा राजा त्रिभुवनले सिकार जाने न्युमा राणाहरूलाई झुक्काएर सपरिवार भारतमा पोलिटिकल असाइलम लिन पुगे। यसपछि स्थिति जटिल भयो। बालक ज्ञानेन्द्रलाई राजा घोषणा गरे पनि स्थिति मोहन शमशेरको अनुकूल हुन सकेन र उनको शासनसँगै 104 वर्षीय राणा शासनको अन्त्य भयो। राजा त्रिभुवन नेपाल फर्केर नेपालको अन्तरिम शासन विधान 2007 घोषणा गरे। यो नेपालको दोस्रो संविधान थियो, जसलाई नेपालको पहिलो प्र्याक्टिकल संविधान पनि भनिन्छ। संविधान सभाको निर्माण गर्ने र नयाँ संविधान बनाउने गरी यो अन्तरिम संविधान लागू गरिएको थियो। तर पनि आगामी 9 वर्षसम्म निर्वाचन हुन सकेन। सांसदीय व्यवस्था लागू गर्नकै लागि पनि राजा महेन्द्रले विक्रम सम्बत 2015 नेपाल अधिराज्यको संविधान 2015 घोषणा गरे। यो नेपालको तेस्रो संविधान थियो। यसै संविधानको अनुसार 2016 सालमा निर्वाचन गरियो र बिपी कोइराला नेपालको पहिलो प्रधानमन्त्री हुन पुगे। तर यो संविधान पनि धेरै वर्ष टिक्न भने सकेन। निर्वाचनको एक वर्ष नबित्दै राजा महेन्द्रले सबै पावर आफ्नो हातमा लिए र संविधान रद्द गरिदिए। यसपछि पञ्चायती व्यवस्था संस्थागत गर्ने गरी राजा महेन्द्रले 2019 नयाँ संविधानको घोषणा गरे। यसरी लागू भएको पञ्चायती व्यवस्था 2046 सालसम्म त जसोतसो टिक्न सफल भएको थियो। तर जब 2046 सालमा जनआन्दोलन भयो, राजा वीरेन्द्र पञ्चायतको अन्त्य गर्न बाध्य भए। यससँगै 2047 सालमा नेपाल अधिराज्यको संविधान 2047 लागू गरियो, जुन नेपालको पाँचौँ संविधान थियो। विक्रम सम्बत 2058 जेठ 19 गते दरबार हत्याकाण्ड भएपछि वीरेन्द्रका भाइ ज्ञानेन्द्र राजगद्दीमा आसन भए। राजा भएको केही समयमै उनले सबै पावर आफ्नो हातमा लिएपछि 2062-63 सालमा अर्को जनआन्दोलन भयो। यस पश्चात राजा ज्ञानेन्द्रले सांसदीय व्यवस्था पुनःस्थापनाको घोषणा गरे र विक्रम सम्बत 2063 सालमै अन्तरिम संविधानको लागू गरियो। यस संविधानले 240 वर्षदेखिको राजतन्त्र पूर्ण रूपमा अन्त गरेको थियो। संविधान सभाको निर्वाचन गराउने र संविधान निर्माण गर्ने गरी यो अन्तरिम संविधान लागू गरिएको थियो। तर सुरुमा निर्वाचित संविधान सभाले पटक पटक समय थप्दा पनि संविधान जारी गर्न नसकेपछि संविधान सभा विघटन गरी पुनर्निर्वाचन गरियो र फाइनल्ली 2072 साल असोज 3 गते राष्ट्रपति रामवरण यादवद्वारा संविधान जारी भएको घोषणा गरियो। नेपाली जनता समक्ष घोषणा गर्दछु, यही नेपालको सातौं संविधान बन्न पुग्यो।